आलोचना हुने गर्दछ। त्यस्तै चाहिँ जनास्थैबाट अरू साप्ताहिक पत्रिकाले पनि अलिकति गाली गर्न सिके कि त्यही साप्ताहिक पत्रिकाबाट अहिलेका युट्युब च्यानल अनलाइनहरूले पनि त्यही गालीकै पत्रकारिता सिके कि गालीको पत्रकारिताको गुरु ज्ञानै हो कि भन्ने र अर्को कुरा फेरि म अर्को प्रश्न पनि तपाईँ पर्खिनेछ तर मलाई यो खासै आकर्षित भयो त होइन कुनै प्रकाशकले सोध्नु पठाएको नि यो पत्रपत्रिका वर्गीकरण छ नि यहाँ चाहिँ काउन्सिलको अध्यक्ष हुन्छ यहाँको आफ्नै पनि प्रकाशन संस्था छ एकचोटि शिव गाउँले सरले चाहिँ हामीलाई चाहिँ ट्रेनिङ दिँदाखेरि स्वार्थ बाजिने कुरा गर्नुभएको थियो त्यस्तै चाहिँ तपाईँ काउन्सिलको अध्यक्षमा भएर र आफ्नो एउटा प्रकाशन पनि हुँदाखेरि वर्गीकरणमा स्वार्थ बाजिन्छ बाजिन्न त्यसलाई कसरी तटस्थ पार्नु भएको छ यो तिन दिनको कार्यक्रमको सेड्युल हेर्दा जे मैले अहिले बहसलाई केन्द्रित गर्न खोजेको विषय चाहिँ र यसमा सम्बद्ध सहभागीहरूको अनुहार हेर्दाखेरि यही नै सबैभन्दा उपयुक्त हो जस्तो लाग्छ। शिवदाले अलिकति सङ्केत गर्नुभएको थियो यो बुद्धभूमि लुम्बिनीमा भएको कारणले ध्यानमा प्रवेश गर्नुभन्दा अगाडि हामीले चाहिँ आफ्नो श्वासन भन्छ त्यसमाथि निगरानी राख्नुपर्छ त्यसमा नियन्त्रण हुनुपर्छ भन्ने एउटा ध्यानको नियम छ। त्यसै गरी पत्रकारितामा प्रवेश गर्दा के का लागि पत्रकारिता हामी गर्दैछौँ भन्ने कुरा आफैले नै पहिला आफूलाई सोध्न पर्ने सबैभन्दा ठुलो प्रश्न हो जस्तो लाग्छ। यहाँनिर मैले कहाँ जोड्न खोजेको भने अघि शिवदाले जोडेको स्टेट र प्रेस यो वास्तवमा सँगसँगै जाने विषय नै होइन। स्टेटलाई च्यालेन्ज गर्ने स्टेटलाई रखवारी गर्ने स्टेटलाई चाहिँ जहिले पनि हामीले प्रश्न गर्ने हाम्रो तपका हाम्रो खेमा चाहिँ को हो भन्ने कुरालाई हामीले त्यति धेरै आत्मसात गर्न सकिरहेछ। त्यो समाचार छापिँदैन गान्धीको काम गर्ने अर्को साथीको समाचार छापियो त्यहाँबाट त आफ्नो फेरि खिन्न त कहिले पनि हुँदैन त्यो क्रीडा हाम्रोमा छ गाउँसँग बसेर काम गर्दाखेरि। अर्को कुरा अहिले चितवनमा हामीलाई पत्रकार भन्दैन कसैले पनि कसैले नि भन्दैन शालिग्राम बुढा शैलीको हत्या पछाडि के अरे आत्महत्या पछाडि किनभने हामीलाई भन्दै भन्दैन कसैले तिमीहरू पत्रकारै हेर्नु किन भन्दा हेर्नु सँगसँगै रविले के बोले अब बुढा शैलीको श्रीमतले के बोले भन्ने खालको चाहिँ चाहिएको ठाउँमा हामीलाई चाहिँ धेरैले के भन्नुभयो भने तिमीहरू पत्रकारै रहन्छौ तिमीहरू डराउने रहेछौ तिमीहरू बोल्न सक्न रहेछौ भन्ने अनि युट्युबका जवाब दिँदा अहिले हैरान भएको छ। लगभग 50-60 जनालाई मैले प्रतिवाद गर्न सकेँ अब अध्यक्ष भए त कतिपयसँग झगडा पऱ्यो अनि मैले धुम्बत्ती पाल्न जानुहोस् भन्ने मैले हामी अलिकति यो चाहिँ के भने मेरो पेसागत असुरक्षाको कुरा मात्रै गरेको र अब शब्दको कुरा आयो यहाँहरूबाट धेरै कुरा आयो हाम्रो कुरा के हो भने नि हामीलाई सिकाउने कसले हाम्रो मिडियाहरूले मलाई लगानी कति गर म हाम्रोतिर अहिले यस्तो समाचार आउँछ तपाईँको चाहिँ त्यो चाकडी भएको समाचार आउँछ एउटा एसपीको एक्सन भनेर चाहिँ त्यही चाकडी गरेर चाहिँ लेखेको छ त्यो गर्ने खालको बाध्यता पनि रहेछ तर मलाई अन्नपूर्ण कोषमा काम गर्ने मलाई अन्नपूर्ण कोषले यो तालिम कहिले लिनुपर्छ भन्ने कुरा कहिले हामीले लगानी कसले गर्ने अनि मसँग बसेर बिच पत्रकारिता भएन एउटा सामग्री धुर्मु सेतो मसँग भत्यो भने यता जानु पर्ने उतातिर मेरो अरू केही गर्नु उता दौडिनु पर्नु हस् गभर्न त गर्नु पर्नु यो समस्या छ हामीसँग। धन्यवाद। अर्को एकजनाले हात भन्नुभएको छ त्यसपछि यता जाउँ आदरणीय सम्बोधन गर्दैन नाम भनिदिनुहोस् तपाईँको चाहिँ समस्या राख्नु वरिष्ठ पत्रकार किशोर नेपालज्यू सहित यहाँ सहभागी मित्रहरूमा नमन। प्रेसलाई कसरी जगन्नाथ खनाल प्रेस युनियन नवलपुरसित सम्बन्ध लागि पत्रमा समाचार प्रेसलाई कसरी सञ्चालन गर्नुपर्छ र प्रेसले अहिलेको समयमा कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि लेख्नु भएको छ कसरी गर्नुपर्छ भन्ने कुरा पनि लेख्नु भएको छ। मेरो समय म अहिले धेरै किताब पढेर अब ज्ञान नै बढिहाल्ला भनेर भन्ने त्यत्रो धेरै आशावादी छैन निराशावादी पनि छैन तर किशोर दाईको किताब चाहिँ एकचोटि छिचोल्ले मात्रै होइन फेरि पढे मात्रै भनेदेखि चाहिँ हुँदैन ए किशोर दाईले दिनमानमा कसरी काम गर्नुभएछ उसको सम्पादकसँग कसरी गर्नुभएछ उहाँले के मेहनत गर्नुभएछ म कति गर्न सक्छु किशोर दाईले
गोर्खापत्रमा हुँदाखेरि गोर्खापत्र भनेको 36 साल जनमत सङ्ग्रहभन्दा अगाडिको गोर्खापत्र सरकारी मिडियामा पनि कसरी जनताका कुरा चाहिँ लिएर आएँ भनेर भन्नुभएको छ, म कसरी गर्न सक्छु, म किशोर दाईको जति चाहिँ गर्न सक्छु कि अथवा किशोर दाईभन्दा पछि जन्मेको हुनाले त म त किशोर दाईभन्दा अझ बढी त गर्छु कि भनेर भन्ने चाहिँ हुनसक्ला। किशोर दाईले कसरी आफ्नो पत्रिका चलाएर गर्नुभयो त्यो पनि लेख्नु भएको छ, म कसरी आफ्नो पत्रिका चलाउँदाखेरि गर्छु त्यो पनि भन्न सकिएला। किशोर दाईले अन्तर्राष्ट्रिय सञ्चार माध्यमको लागि कसरी काम गरे, त्यसको लागि के मेहनत गरे भनेर गर्नुभएको छ। यही कुरा गर्यो भनेदेखि त कुराको लागि सकिन्छ, जानुभयो, खानुभयो, सुत्नुभयो भन्ने मात्रै समाचार हुन्छ भनेपछि, अनि जब तपाईँ खेलाउँदै खेलाउनुहुन्न, शब्दहरूलाई खेलाउनुहुन्न, विचारलाई खेलाउनुहुन्न, तपाईँ परिस्थितिलाई चाहिँ तपाईँ त एउटा चाहिँ अब्जर्भ गर्न सक्नुहुन्न, पर्यवेक्षण गर्न सक्नुहुन्न, अनि खालि चाहिँ तपाईँको चाहिँ मेडिएटर भन्नुहुन्छ, कहिले कहिले चाहिँ बिचौलिया भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, अनि कहिले भन्सार जानुहुन्छ, कहिले कता धनसार जानुहुन्छ, अनि त्यस्तो पत्रकारिताले कहाँ हुन्छ, त्यसरी हुँदैन। तपाईँहरूको अध्ययन पत्रकारहरूको अध्ययन नै पुगेको छैन, तपाईँ कमजोरी नै त्यही हो, बिए पास गर्ने बित्तिकै तपाईँहरू केही काम हुन्छ, केही काम नपाएपछि पत्रकारितामा आउने प्रचलन छ नेपालमा, हेर्नुहोस् म प्रश्न भन्दैछु है। विजय कुमार कसदार संसार मन्त्री हुँदाखेरि उहाँले आफ्ना कार्यकर्ताहरूले केही काम नपाएपछि अब के गर्ने त, कहाँ काम गर्ने हुन्छ, ल त सबै तिमीहरू पत्रकार बनाउ भने पत्रकार बने राष्ट्रसम्म बुझाउने, एकपल्ट चाहिँ गोर्खापत्रमा चाहिँ तपाईँको सबै मान्छेहरूले भत्ता लिन्छ तरफ खान्छ, यस्तो किसिमको प्रवृत्ति यहाँ छ, किन भएको छ भन्दा बेरोजगारी छ, बढेको छ, अब त्यही कारणले पत्रकार बन्न सजिलो रहेछ, केही पनि गर्नु नपर्ने। अब हाम्रो क्षेत्रसँग जोडिएका महत्त्वपूर्ण कानुनहरूमा अलिकति बढी ध्यान दिन्थ्यो, जस्तो सिएच यहाँ छ, सिएचको कानुनहरू केन्द्रमा केही भयो भने ए संसदमा यो भएछ, हाम्रो यहाँ सिएच छ, सिएच सम्बन्धी के आएछ भने ध्यान दिन्थ्यो, त्योभन्दा बढी हाम्रो ध्यान चाहिँ अरू फोकस अरू रिपोर्टिङमा हुन्थ्यो। तर अहिले हामीले यहीँ प्रदेश सरकार छ होइन, स्थानीय निकायहरूले कानुन बनाइरहेका छन्, त्यो विषयमा पनि रिपोर्टिङ गर्नुपर्छ, आर्थिक क्षेत्र पनि हेर्नुपर्छ, राजनीतिक बीच पनि हेर्नु पर्यो, म पुस्तकमा बसेर एउटै विषयमा कलम चलाउँछु भनेर हामीले पाउँदैनौँ, पहिलो यो चाहिँ हाम्रो समस्या हो। त्यसले गर्दाखेरि पनि हरेक क्षेत्रको हरेक बिलको कार्यक्रमहरूमा हामी एउटै व्यक्ति दौडिएर पुग्न नसकेको अवस्थामा कहिलेकाहीँ साथीहरूसँग अब मिलेर होइन कहिलेकाहीँ साथीहरूको समाचार मागेर पत्रिका भर्नुपर्ने अवस्था पनि छ। पत्रिकाले कर्मचारी राख्दाखेरि अब त्यहाँ चाहिँ हरेक बिट भनौँ न लोकलमा त बिट अनुसारका कर्मचारीहरू राखिदिने धेरै भयो भने आफ्नो बिट पक्रेर जान अगाडि सजिलो हुन्थ्यो, हामीले हरेक क्षेत्रको समाचारहरू आफ्नो बिटलाई पक्रेर आफै समाचार लेख्न भ्याउँथ्यौँ, कतिपय अवस्थामा त्यो कारणले पनि समाचारहरू साथीहरूसँग लेनदेनका कुराले पनि अलिकति समस्या पारेको छ पहिलो कुरा। दोस्रो कुरा भनेको यहाँ चाहिँ एउटै समाचार धेरैवटा मिडियामा आउने त्यो चोरेको आरोप लाग्ने पनि गर्छ हामी सरकार पत्रकारहरूलाई, त्यो चाहिँ कतिपय अवस्थामा कस्तो छ भने आयोजकहरूले पनि भनौँ न एउटा कुनै समूहलाई या नजिकका व्यक्तिहरूलाई कार्यक्रममा बोलाइदिने, अर्को समूहलाई नबोलाउने, एउटा व्यक्ति गएपछि अर्को त्यो समाचार सबै ठाउँमा पुग्छ भन्ने हिसाबको त्यो ट्रेन चाहिँ अहिले विकास भएको छ, त्यसको पनि एउटा समस्या चाहिँ टारिरहेको छ जस्तो लाग्छ। अर्को भनेको एउटा व्यक्ति गएर समाचार लेखिसकेपछि अनि त्यही व्यक्तिले दुई तिनवटा मिडियामा काम गर्नुपर्ने, साथीहरूलाई दिनुपर्ने, मिलेर त काम गर्नु पर्यो, यही ठाउँमा बसेर हामीले पत्रकारिता गर्नु छ, अनि एउटा व्यक्तिले एउटा मिडियामा मात्रै काम गर्छु भनेर पुग्ने अवस्था पनि छैन। यहाँ चाहिँ न्यूनतम पारिश्रमिकका धेरै कुरा उठ्छन्, अनुगमन निरीक्षणहरू हुन्छन्, अनुगमन गरिन्छ तर त्यो अनुगमन गर्यो भनेर समाचार आउँछ, कार्यक्रमहरू गरिन्छ तर अनुगमन गरेका कुराहरू कार्यान्वयन भयो कि भएन, साँच्चीकै पत्रकारहरूले न्यूनतम पारिश्रमिक अनुसारको तलब पाएका छन् कि छैनन्, त्यही न्यूनतम पारिश्रमिक पनि पत्रकारको जीविका चलाउनको लागि उपयुक्त त्यो न्यूनतम पारिश्रमिक छ कि छैन भनेर पनि हेरिँदैन, हामीलाई साधन स्रोतको पनि जरुरत हुन्छ। अझ चाहिँ अब 50-60 हजार घन्टीका क्यामेराले फोटो खिच्यो भने त्यही हामीले खिचेका फोटो पठाउँदाखेरि यो क्वालिटी भएन भनेर माथिबाट कुरा आउँछ, यहीको पत्रिकाहरूलाई पनि क्वालिटीका फोटो चाहिन्छ, त्यसका लागि साधन स्रोत पनि चाहियो, हामीले चाहिँ तलबका मात्रै कुरा गरेर पनि भएन, त्यो हिसाबले पनि दुई तिनवटा मिडियामा काम गर्न कतिपय साथीहरू बाध्य हुनुहुन्छ, हामी पनि बाध्य हुन सक्छौँ, र कतिपय अवस्थामा तलब नियमित नपाएको अवस्था पनि छ। म चाहिँ अब दुःखका साथ भन्नुपर्छ, यो चाहिँ लोकल पत्रिकाहरू स्थानीय मिडियाहरूको मात्रै समस्या हो जस्तो मलाई लाग्दैन, अनुगमन निरीक्षण गर्ने हो भने केन्द्रमै कतिपय पत्रिकाहरूले पनि हरेक महिना तलब दिन्छन्, पत्रकारहरूले तलब पाएका छन्, उनीहरूलाई चाहिने साधन स्रोतहरू
पत्रकारहरूलाई बेला बेलामा उपलब्ध गराइन्छ, गराइँदैन, यहाँको समस्या के हो, पत्रकारहरूलाई पुरा टाजकी तालिमहरू आउँछन्, निश्चित बजेटका लागि आउँछन्, त्यो तालिमको प्रभावकारिता के हो, को पत्रकारलाई कस्तो खालको तालिम चाहिएछ, कसरी अगाडि ट्रेन गर्दै लैजाने भन्ने चाहिँ अलिकति यी यावत विविध समस्याहरूका कारण पनि मोफसलमा बसेर पत्रकारिता गर्दाखेरि हामी एउटा क्षेत्र एउटा बिट पकडेर विज्ञ हुन पाएका छन् छैनौँ, र एउटा मिडियामा मात्रै काम गरेर बस्छु भन्ने अवस्था पनि छ नि। यो हाम्रो प्राध्यात्मक परिस्थिति हो, यो परिस्थितिले गर्दाखेरि अब पत्रिकालाई होस् या पत्रकारलाई होस् अलिकति दोष आउने क्रम चाहिँ अलिक बढी हो कि भन्ने चाहिँ मलाई लागेको छ। दुइटै पक्षमा आचार संहितालाई कसरी पालना गर्ने हो अर्थात् त्यो समाचारहरू हामी चाहिँ कसरी लेखिरहेका छौँ, हाम्रा अबका भविष्यका चुनौतीहरू के छन्, त्यो बारेमा आफ्नो धारणा राख्ने म हार्दिक अनुरोध। ठ्याक्कै मैले विषयमा राम्रो भनेको विषयमा चाहिँ म गइहाल्दिनँ, मलाई केही भन्ने एउटा अवसर छ अहिले प्रेस काउन्सिल नेपालका दुईवटा महत्त्वपूर्ण कार्यालयहरू सरकार राज्य संस्था बनाउने अनुगम गर्ने कारण एउटा बाटो हुने, अर्को चाहिँ अहिलेसम्म सीमित प्रयोग गरिरहेको छ तिमीहरूको पत्र पत्रिकाको वर्गीकरण, त्यहाँ भर्खरै गत हप्ता सार्नु भएको छ, त्यसका बारे पनि लुम्बिनीमा अलिकति लेखकको यो क्षेत्रमा अलिक पिएपी मकै बाजे भएर चाहिँ त्यसबारे पनि मैले भन्न आउँछ भन्ने पत्रकार राजासँग त भर्खरै नयाँ जारी भएको छ, पत्रकार हामीले प्रेस काउन्सिल प्राप्त निष्कर्ष के हो भने पत्रकार आश्रय गर्ने हो भने पत्रकारहरूले दुःख पाउनु घटनाहरू सुरक्षा फेडका कुराहरू चाहिँ आचारसँगसँग सम्बन्ध रहेका छन्, आचार संहिता उल्लङ्घनमा परेका उनीहरूको भोलुम एकदमै बढ्दो छ, र सबभन्दा बढी अनलाइन यिनको भने 15 16 जबकि प्रेस सँगैको पिँढीमा सुधारमा आएका अनलाइनहरूको संख्या 870 पुग्छ, एउटा संख्या दर्ता भएको अनलाइनको संख्या यति धेरै नुक्दा किन हो, त्यसको एउटा भिन्नता के रहेछ भने एउटाले प्रेस काउन्सिलको प्रयोजनको लागि मात्र त्यहाँ दर्ता गर्न जान्छ, अर्कोमा चाहिँ संरक्षणको निम्ति, अर्कोमा चाहिँ अलिक संरक्षणको निम्ति रहेछ भन्नुपर्छ। अनि त्यो ट्रेन गयो भने प्रेस काउन्सिलमा यदि सूचित गर्नु भएको छ भने त्यसले चाहिँ संरक्षण पाउने रहेछ, पुलिसले सिधै केस दर्ता नगर्ने पहिला, त्यस कारण पुलिस दर्ता हुन जाने चाहिँ सोध्छ यो प्रेस काउन्सिल सूचित गर्नुभएको छैन कि छैन भनेर, छ भने प्रेस काउन्सिलले जिम्मालाई दिन्छ कि प्रेस, होइन पुलिसले समाचार ल्याएर छात्र चलाउँदै जहाँबाट भए पनि त्यहीबाट समाचार काठमाडौँमा ल्याएर चलाउन गरिहाल्छ, त्यस्तो सिस्टमको कारणले संरक्षणको निम्ति अनलाइनहरू मात्र संरक्षणको निम्ति। अब मुलुक संहितामा गइसके पछाडि हामी बिचमा एउटा भ्रम चाहिँ अब घट्नु के जरुरी छ भने अब केन्द्र र मोसल भन्ने दुईवटा पाटाहरू चाहिँ छैन, हरेक स्थानीय तहदेखि केन्द्र सरकारसम्म तिनै तहका सरकार छन्, स्थानीय सरकार आफैमा चाहिँ आफ्नो केन्द्र हो, हामी स्थानीय तहमा रहेर काम गऱ्यौँ भने
त्यो आफैले आफ्नो सरकार छ, त्यसलाई चाहिँ पत्रकारिताको एउटा केन्द्र त्यो पनि हुनसक्छ। अब मोसल अथवा चाहिँ काठमाडौँ अथवा चाहिँ प्रदेश राजधानी केन्द्र यसरी चाहिँ व्याख्या नगरौँ भन्ने लाग्छ मलाई। समग्र मुलुक सिङ्गो पत्रकारिता हाम्रा समाचारका शब्दहरू सबै चाहिँ केन्द्र हुन्, सबै मोसल हुन्, त्यसरी बुझ्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। अर्को बाटो मैले देखेको मोसलमा एउटा समस्या, हामी मोसलमा बसेर काम गरिरहँदाखेरि यो ओभरअल पत्रकारिताको समस्या हो। काठमाडौँ म के बुझ्छु भने काठमाडौँले थोकमा गर्छ, मोसलले चाहिँ मुद्रामा गर्छ, त्यो चाहिँ समस्या दलीयकरणको कुरा हो। अब मुलुक सँगै सीमित छैन, जब आयात गर्ने वस्तुको भाव तपाईँको 60% मूल्य वृद्धि भएको छ, त्यहाँ यहाँहरूले हेर्नुहुन्न। त्यस कारणले मैले विनम्र अनुरोध के गर्छु भने यो बजार तलमाथि हुँदाखेरि के कारणले भएको छ भनेर पहिला तपाईँहरूले उद्योगी व्यवसायसित चाहिँ अन्तर्क्रिया गरेर अनि विनम्र कुराहरू बुझेर चाहिँ मिडियामा ल्याइदिनु भयो भने व्यवसायको पनि केही चाहिँ इज्जत रहन्छ कि जस्तो लाग्छ भन्ने मेरा दुई शब्द यही अन्त गर्छु। धन्यवाद। केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलज्यू यहाँलाई मासिक ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि म दोहोऱ्याएँ, एकदमै केन्द्रित भएर यहाँहरूले अहिले जसरी सम्पादकज्यूहरूलाई अनुरोध गरिरहनु भएको छ, ठ्याक्कै यसरी नै मिडियाले गर्नुपर्ने भूमिका होइन, सम्पादकज्यूहरूसँग यहाँहरू चाहिँ डाइरेक्ट कुरा राख्दाखेरि के गर्नुपर्छ त्यसैमै केन्द्रित म अनुरोध गर्छु। नमस्कार, म रामराज उपाध्याय मलाई त आज के भनेदेखि यो पत्रकारै पत्रकारहरू बिचमा रेग्रेस एउटा आएर खुसी लागेको छ, किनभनेदेखि पत्रकारज्यूहरूले जति लेख्नु भएको छ त्यो हामी पढ्ने गर्छौँ यहाँ, र मलाई खुसी पनि लाग्छ तपाईँहरूले जुन लेख्नु भएको छ, बुझेर लेख्नु भएको छ, त्यो लेखले आज देशले धेरै पाटो परिवर्तन गर्छ। अब समय आएको छ फेरि आफ्नो परिवर्तन के छ भनेदेखि यहाँ भनेको राष्ट्रको चौथो अङ्ग, यो चौथो अङ्गले चाह्यो भने धेरै चिज परिवर्तन गर्न सक्छ र संसार परिवर्तन गर्ने भनेको कलम थापिने हो। र यो लुम्बिनी न्युज फेस्टिभलमा यहाँहरूले हाम्रो यो लुम्बिनी क्षेत्र जुन धेरै प्रकाश दिन सकेको छैन, त्यसमा भएका ज्ञानका कुराहरू चाहिँ के भनेदेखि प्र्याक्टिसमा आउन सकेका छैन, हामीले लेखौँला हामीले पढौँला। आज साँच्चै भन्यो भनेदेखि लुम्बिनी बुद्धिज्म बारेमा हामीले यहाँ चाहिँ पुस्तकालय युनिभर्सिटीमा खोज्ने हो भने पनि हामीले चाहेको किताब पाउँदैनन्, र यहाँ पढ्न चाह्यो भने काठमाडौँबाट खोजेर लिएर आउन 15-20 दिन लाग्छ, र इन्डियाबाट खोज्नुपर्छ अथवा अझ यसको बारेमा पढ्नु पर्दाखेरि युरोप अमेरिकाबाट लिएर आएर भइरहेछ। त्यस कारणले यसको बारेमा पनि तपाईँहरूले लेख्नु पर्ने किनभनेदेखि बुद्धिज्म बुद्ध यहाँ जन्मेका थिए, बुद्ध हाम्रा हुन्, त्यस कारणले बुद्धको उजागर गर्न जरुरी छ। यसको साथसाथै बुद्धले दिएका उपदेशहरू हामीले लागू गरेका छौँ कि छैनौँ, हामीले पढेका छौँ लेखेका छौँ तर हामीले हाम्रो व्यवहारमा लिएर आएका छौँ कि छैनौँ, त्यसको बारेमा पनि तपाईँहरूले लेख्नु जरुरी छ। र यो मलाई लाग्छ म त यहाँ यो वर्गको बिचमा धेरै सानो व्यक्ति हुँ, किनभनेदेखि यहाँहरूको इन्टरभ्यू यहाँहरूको लेख मलाई मान्छेको है मान्छे चिनेको थिएन, नाम चिनि राखेको थिएँ, र मैले उहाँहरूलाई देखेपछि भनेर मैले चाहिँ उहाँलाई नमन गरेँ। म के भन्छु भनेदेखि तपाईँहरूको लेख एकदम सान्दर्भिक हुन्छ, तपाईँहरूको पत्रिका हामी पढिरहेको छौँ। अब अहिले आएर राज्यको बारेमा इकोनोमीको बारेमा ब्याङ्कले भन्नुपर्दाखेरि आजको दिनमा 3-4 महिना बितिसक्यो, हाम्रो क्यापिटल एक्सपेन्डिचर भने 5% छ। हाम्रो गन्तव्य त हो हामी अगाडि पढ्छौँ, अरे बाबा बिस्तारै हिँडे पनि पढ्छौँ, हाम्रो प्रत्येक 2 दिनमा 3 क्लास आउँछ, हाम्रो आउँछ, मेरो आउँछ, मेरो छोराको, मेरो छोरीको, मेरो दाइको, मेरो भाइको, मेरो बहिनीको आउँछ, त्यसलाई कसले हेर्नु यस्तो कुहिरोले गर्दा बिहानमा हामीलाई देखिएन मायादेवी मायादेवी होइन हो केही देखिएन, उहाँ चाहिँ मेरो गाइड, म चाहिँ आन्तरिक पर्यटक भिजिटेबल ट्वेन लुम्बिनीमा बुद्धं शरणं गच्छामि अब यसलाई
तपाईँ हामीले अहिलेसम्म गरिआएको के हो भने आज पनि गरिआएको के हो भने अपडेट गर्छ क्या घटना भयो अथवा केही सूचना भयो भने तिनीहरूले छिटो दियो मैले अघि भन्नु फ्ल्यास फरवर्ड भयो ब्रेकिङ अब त्यतिले पुग्दैन अब थप त्योभन्दा धेरै चिज गर्नुपर्नेछ खोजी गर्नुपर्नेछ लामो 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 स्टोरिजहरू टेलिभिजनमा गर्नुपर्नेछ मुद्दा बेसी मुद्दा बेस स्टोरिजहरू गर्नुपर्नेछ एङ्गलिङ गरेर स्टोरी गर्नुपर्नेछ नभए चाहिँ यो टेलिभिजन चाहिँ जोगाउन सकिन्न भन्ने कुरा मेरो कन्टिन्यू दुई वर्ष तपाईँका फेरि आउनेछु म गणेश मानजीसँगै जान चाहे हामीले हिजो पनि यहाँ प्रसङ्ग उठेको थियो टेलिभिजनको कुरा यो कस्तो भने पत्रिकाको कुराहरूमा म्यानेजमेन्टको स्वार्थ जस्तो पुटोलको समाचारभन्दा एउटाको समाचार कहिले पनि प्रथम पृष्ठमा छापिँदैन मेरो भोकाइ किनभने भुटोलमा पत्रिका भुटोलमा पत्रिका 1600 बिक्छ भने एउटामा 160 बिक्छ अथवा धादिङको त झन् अर्को पृष्ठतिर जान्छ तर टेलिभिजन चाहिँ यसो हो सधैँभरि मकवानपुर र त्यो धादिङ समाचार दिइरहन्छ सगरमा त टेलिभिजन हेर्छु काठमाडौँबाट आएको बस कसो भन्छ इमेज हेर्छु काठमाडौँ गएर कसो अर्को टेलिभिजन हेर्छु विस्तृत विवरण आउनु बाहिनी छ भन्छ अर्को टेलिभिजन हेर्छु मान्छे मर्या मरेछ यता 30 मऱ्यो भने एकजना त बढाउनु पर्ने पनि 31 यो होडोबाजीमा 10 वर्ष हामीले बिताउने म पनि सगरमाथा टेलिभिजनकै मकवानपुर संवाददाता हुँदै यहाँसम्म हामी पुगेको हो स्थित भएर हामीले सूचना दिने स्रोतलाई किन विश्वस्त भरपर्दो राम्रो बनाउन सकेनौँ र जतिवटा टेलिभिजन हेर्यो त्यति दर्शक कन्फ्युज हुने गरी हामी टेलिभिजन चलाइरहेका छौँ यस्ता विषयवस्तुहरू जुन मैले मैले भने खोलाको कुरा भने हामी त्यो बिना पहिले नटुकिपर्ने संविधान हो यस्ता विषयवस्तुहरूमा पनि हामी छलफल गर्नुपर्छ है भनेर समाचार कक्षमा छलफल हुने र केन्द्रले संहिताको विषयमा केही नजान्ने पनि हामीले जान्नुपर्छ है भनेर संवाददाताहरूमा लगानी गर्ने तालिम दिनेको कुराहरूलाई संहितासँग जोडेर छोटो म चाहन्छु दिनेश पाण्डे धन्यवाद पहिलो कुरो त हामीले बुटोलबाट टेलिभिजन सुरु गर्दा केन्द्रले सम्भव छैन भनेर हामीलाई जवाफ गर्नुहुन्थ्यो यहाँ मेरो अगाडि आदरणीय गुरु हुनुहुन्छ मोहन मैनाली र सिद्धिचरण भट्टराई हुनुहुन्छ टेलिभिजनको संस्थापक हामी सँगसँगै जान्थ्यौँ र केन्द्रबाट राजधानीबाट हामीलाई चाहिँ टेलिभिजन चलाउन सक्दैन बाहिर उपत्यकाभन्दा बाहिर हुन सक्दैन भन्ने बेलामा हामी लडेका थियौँ हामीले त्यो बेलामा भनेको 65-63 पछि हामीले एउटा अभ्यास सुरु गरौँ सङ्घीयताको एउटा अभ्यास हामीले सुरु गर्नुपर्छ भनेर हामीले टेलिभिजन यहाँ जबरजस्त रूपमा स्थापित गरेका हौँ र यहाँका स्थानीय मुद्दा